वेलकम ब्याक टु माई च्यानल म दिका तामाङकोबाट तपाईँहरूलाई न्यानो अभिवादन सो हाई हेलो यो चाहिँ म हलिसीको गुफातर्फ गइरहेछु भज्रगुरुको है मैले अब दर्शनको निम्ति गइरहेछु एकदमै बेसी सिँढी छ जहाँबाट चाहिँ मेरो आमा है अहिले 79 पुगिसक्नु भएको छ र पनि उहाँले हार नखाइकन यस्तो प्रकारले पक्रेर यो सिँढी सिँढी एकदमै तलसम्म छ कति अब यो सही सिँढी छ थाहा छैन है यो सिँढीहरू चाहिँ आमाले यसरी पक्रिँदै पक्रिँदै आइराख्नु भएको छ है जहाँ मैले तपाईँहरूलाई देखाइरहेछु मेरो आमा है बिस्तारीसँगले हिँड्दै है ठाउँ ठाउँमा है आफै समातेर पनि हिँडाउँदैछु है र यो चाहिँ एकदमै भज्रगुरुको गुफा है एकदमै तल छ जहाँ चाहिँ अब तपाईँहरूलाई मैले लिएर गइरहेको छु यो सिँढीहरू एकदमै तलैसम्म छ है जहाँनिर अब गुरुको गुफा पुग्नलाई है मैले यहाँनिर है मेरो आमा है ओह्रालो आइराख्नु भएको छ है यस्तो प्रकारले आउनुहुँदैछ आमा है यो सिँढीहरू है माथिदेखिको यस्तो सिँढी त अब कति जानु छ यसरी यहाँबाट ओह्रालो है यहाँनिर हेलिकप्टर है एकदमै नजिकबाट यहाँ हलेसी यहाँ हेलिप्याडमा हेलिप्याड रहेछ है यहाँनिर त्यो भएर एकदमै नजिकबाट जाँदो रहेछ यो सिँढी सबै काटेर जानुपर्छ हामी यताबाट हौ कताबाट जान्छ तल गुरुको त्यहाँ गएको गुरुको गुफा ए यताबाट चाहिँ जाँदैन ए जताबाट जाँदा नि हुन्छ अरे त्यता पनि घुम्नै पर्ने रहेछ नि त अलिकति छोड्दैन लोकमणिले अस्ति 14,000 जति अब लाउनुहुन्छ बिस्तारै हिँड्नुहोस् यता ल्याउनुहोस् न त अब अप्ठ्यारो छ त घोप्टिन्छ है ओह्रालो बस्नु खोज्दैछु म यहाँ बस्नुहोस् न एकछिन बस्ने बस्ने बोक्छु भन्दा नि त्यो मान्नु हुँदैन तपाईँ त उहिलेदेखिकै है रोगी बिचमा के जाति भयो भने छैन भविष्य हुन्थ्यो छोरी त्यतिकै 6 महिना बिमातिर काति थियो होला हौ तपाईँको त त्यस्तो पानी देखेको शुद्धको नै देख्यो हो त कर्मकै फल हो नि त्यस्तो सबै अन्त तपाईँभन्दा बुढी बुढीहरू ठम हिँड्छ अब अब यहाँ बस्नुहोस् बिसाउनुहोस् बस्ने एकछिन र त बस्नुहोस् यहाँ हौ यो अरू बसेकोमा के है पुग्नु भएछ अझै छौ तलै हो अन्त हेलो अब पक्रिनुहोस् यता आइपुग्यो नि अब त बिसाउनुहोस् अन्त थाके
आमा गुरुको त्यहाँ गएको सिँढी त यति बिङ्गा यति बिङ्गा है। यहाँ छेउमा ग्राउन्ड पनि रहेछ, फुटबलहरू भइरहेको रहेछ यहाँ। म चाहिँ आमालाई लिएर बिस्तारोसँगले गइरहेछु, फुटबल हेर्नेहरूको भिड त्यतिकै रहेछ। हामी चाहिँ गुरुको दर्शनमा भयो। आमाको निम्ति कठिनाइ भइरहेको छ है, र पनि मैले आमालाई लिएर गइरहेको छु। यहाँनिर है फुटबल हेर्नेहरूको एकदमै भिड रहेछ यहाँनिर। होस् होस् आमा, होइन होइन, यताबाट आउनु, सबैजना बसिरहेछ, सक्दैन, पक्रिनु सक्दैन अब त्यता। ल हेर्नुहोस् है, एकदमै भिड रहेछ। यहाँबाट एकछिन उभिनुहोस् ह, यसै लानु पऱ्यो यहाँबाट है। यहाँनिर पुरा लुङदारहरू लगाइरहेको छ है यहाँनिर। अहिले भिड छ आमा, त्यहीँ त लगेको मैले तपाईँलाई, एकदमै भिडभाड है। सानो सानो बहिनीहरू पनि हेर्दै रहेछ, फुटबल सुरु हुनै लागेको रहेछ यहाँनिर है। अब तर हाम्रोमा चाहिँ अब यो लात्ते भुकुन्डो हेर्ने समय छैन है, हामी चाहिँ यहाँनिर भजगुरुको गुफामा आइरहेको छौँ। त्यसै त हामी गुफातर्फ लागिरहेछौँ। यहाँनिर सबैजना बसेर हेरिराख्नु भएको रहेछ, फुटबल यहाँनिर स्टार्ट भयो है, र यो फुटबल हुन गइरहेछ ग्राउन्डमा। लु जाउँ म्याम, हामी चाहिँ बिस्तारी बिस्तारी भइरहेछौँ, एकदमै बेसी भिडभाड रहेछ त। यहाँ हेर्नुहोस् है, यहाँको फुटबल गर्ल्स फुटबल रहेछ है यहाँनिर है, सुरु नै लागेको रहेछ। दिइहाला दिइहाला एउटा पानी, जाऊ जाऊ भन्दैछ अब। र यहाँनिर हामी भित्र आइसकिसकेछौँ है, यहाँभित्र यहाँनिर भित्र क्यामेराहरू लानु पाउँदैन रहेछ, र है तपाईँहरूलाई मैले यहीँबाट गरिरहेछु। ए दिन्छ लु, बाटोमै रहेछ लु, लु बाबुहरू बाटो छोडौँ, हामी गएको भित्र। ल हामी यहाँनिर गुरुको है भजगुरुको गुफाभित्र प्रवेश गरिसकेछौँ, तपाईँहरूलाई म यहाँ देखाउँदैछु। मेरो आमा यहाँनिर ढोक्नु हुँदैछ है यसरी, अन्त भजगुरु गुफा है मैले यहाँभित्र लिएर गइरहेछु है तपाईँहरूलाई। भाइहरूको पूजा चलिरहेछ, होइन जताबाट जाँदा नि हुन्छ आमा भित्र पस्नु। हेर्नुहोस् यसरी बत्तीहरू बालिरहेको हुन्छ है यहाँनिर, अँधेरो अन्धकार। यो चाहिँ एकदमै ठुलो गुफा छ है, जहाँ तपाईँहरूलाई मैले दर्शन गराइरहेको छु है। म सँगसँगै तपाईँहरूले यहाँको दर्शन गर्न सक्नुहुन्छ। यो सुन्नुहोस् यो आवाज, यो चमेराहरूको, यहाँभित्र चमेराहरू एकदमै बेसी छ है यहाँनिर। देख्नु चाहिँ मैले यहाँ देख्छुइनँ, घरिघरि मात्रै उडेको देख्छ है। यहाँबाट गइरहेछु गुफामा, एकदमै अन्धकार छ यहाँ।
नौकालो लागिरहेछु है, पुग्नु अझै हामीलाई समय लाग्छ एकदमै। लु हेर्नुहोस् यहाँ तलदेखि आएको हामी है, अझै पनि हामी माथि पुगिसकेको छैनौँ है। यो चाहिँ यहाँको ठुलो गुफा हो, बाट चाहिँ यो हेर्नुहोस् त्यही त त्यहाँ माथि लाइट खोले राख्यो होला है। लु हेर्नुहोस् मेरो आमा यत्रो तलदेखिको है बिस्तारी बिस्तारी भगवान्को है आशीर्वाद लिनको निम्ति दर्शनको लागि मेरो आमा आइराख्नु भएको छ यति उकालो। लु हेर्नुहोस् यो गुफा यति भयङ्कर छ, यो चाहिँ हलेसीमा अवस्थित है, तपाईँहरूले नि यसरी यहाँ दर्शन गर्नु सक्नुहुन्छ। हेर्नुहोस् अझै माथि कति छ। फाइनली हामी गुरुको गुफामा आइसकिसकेका छौँ। तलबाट है यहाँ माथि आइसकेको छौँ है, यहाँनिर जुन चाहिँ पूजाहरू भइरहेछ है, यो गुफा है गुरुको गुफाहरू तपाईँहरूलाई देखाइरहेको छु। है यहाँनिर चाहिँ अब पूजाहरू हुनेछ है यहाँनिर।